नमस्कार साथीहरू, आशा छ सबैजना आरामै हुनुहुन्छ। हामीले सी प्रोग्रामिङमा सिक्वेन्स स्ट्रक्चर, कन्ट्रोल स्ट्रक्चर, फङ्सन एन्ड रिकर्सन, पोइन्टर, एरे, स्ट्रिङसँग इन्ट्रोड्युस भइसकेका छौँ र एउटा नम्बर गेसिङ गेम पनि गरिसकेका छौँ। आज हामीले डिस्कस गर्ने टपिक छ स्ट्रक्चर एन्ड युनियन। हामीले एरे र स्ट्रिङमा चाहिँ लार्ज नम्बर अफ सिमिलर डाटा मात्र ग्रुप गरिन्थ्यो। मतलब कि सबै भेरिएबल आइएनटी टाइपको अथवा सबै भेरिएबल फ्लोट टाइपको अथवा क्यार टाइपको भए मात्र ग्रुप गर्न मिल्थ्यो। स्ट्रक्चरले डिसिमिलर टाइपको डाटाहरू पनि होल्ड गर्न सक्छ। सपोज एउटा स्टुडेन्टको नाम चाहिँ क्यारेक्टर टाइपको इक्जाम्पलबाट हेरौँ। सपोज हामीसँग यहाँ चाहिँ एउटा इक्जाम्पल छ। एउटा स्टुडेन्टको नाम चाहिँ क्यारेक्टर टाइपको हुन्छ, त्यसपछि रोल नम्बर चाहिँ इन्टिजर टाइपको हुन्छ, अनि फोन नम्बर भयो भने डबल टाइपको हुन्छ, स्यालेरी अब स्टुडेन्टको स्यालेरी त हुँदैन, ओके, फी हुनुपर्ने फी चाहिँ फ्लोट टाइपको हुन्छ हैन। अनि कुनै स्टुडेन्टको चाहिँ नेम, फी, एड्रेस, रोल नम्बर, क्लास सबै स्टोर गर्नको लागि त डाटा टाइप छुट्टै छुट्टै हुन्छ। त्यस्तो डाटा टाइप छुट्टा छुट्टै हुँदाखेरि हामीले चाहिँ स्ट्रक्चरबाट STRUCT स्ट्रक्ट भन्ने किवर्ड युज गरेर चाहिँ एकै ठाउँमा ग्रुप गरेर राख्न सकिन्छ, जसरी यो इक्जाम्पलमा राखिएको छ। अब स्ट्रक्चरको सिन्ट्याक्स सजिलो छ। पहिला चाहिँ STRUCT भन्ने स्ट्रक्ट किवर्ड लेखिन्छ, त्यसपछि आफैले जे पनि नाम दिन मिल्छ, स्टुडेन्ट, इम्प्लोइ, अब ब्याङ्क एकाउन्टको भने अब ब्याङ्क, जे पनि नाम दिनु मिल्छ। त्यसपछि भित्र डाटा टाइप के स्टोर गर्ने, नाम, एड्रेस, रोल नम्बर, स्यालेरी अथवा के स्टोर गर्न चाहिन्छ नि त्यो स्टोर गर्ने र यसरी डिक्लेयर गर्न मिल्छ। त्यसपछि हामीसँग छ स्ट्रक्चर भेरिएबल भन्ने छ। स्ट्रक्चर भेरिएबल भनेको चाहिँ जसरी हामीले चाहिँ आइएनटी ए भनेर ए भन्ने हामीसँग भेरिएबल छ नि, त्यस्तै नै स्ट्रक्चरको चाहिँ आफ्नै भेरिएबल हुन्छ। हामीले जसरी आइएनटी ए फ्लोट स्यालेरी भनेर राखियो नि, त्यसरी स्ट्रक्चर स्यालेरी भने जस्तै नै स्ट्रक्चरको पनि एउटा आफ्नै भेरिएबल हुन्छ, जुन चाहिँ हामीले STRUCT स्ट्रक्ट भन्ने किवर्ड भित्र राखिन्छ। अनि स्ट्रक्ट स्टुडेन्ट ST भनेर मैले एउटा भेरिएबल इक्जाम्पलमा दिएको छु, अर्को पनि इम्प्लोइको दिएको छु। अब हामीले यो स्ट्रक्चर भेरिएबल राखेपछि चाहिँ एक्सेस गर्नको लागि चाहिँ हामीले पहिला स्क्यानएफमा चाहिँ कसरी गरिन्थ्यो भन्दा %d अनि एन्ड रोल मात्रै गरिन्थ्यो भने यहाँ चाहिँ एन्ड e.roll भनेर चाहिँ एक्सेस गरिन्छ। तल एक्सेसमा देख्न सक्नुहुन्छ। स्क्यानएफमा चाहिँ %s भनेको त फर्मेट स्पेसिफायर नेम क्यारेक्टर लिँदाखेरि भइहाल्यो। त्यसपछि चाहिँ हामीले चाहिँ नेम मात्रै लिन्थ्यौँ नि त %s हुँदाखेरि चाहिँ स्क्यानएफमा, तर यहाँ चाहिँ st.name भनेर चाहिँ स्ट्रक्चर भेरिएबललाई पनि राखेर लिएका छौँ। तल पनि हामीले स्क्यानएफमा चाहिँ %d लिएर %roll भनेर लिन्थ्यौँ भने यहाँ चाहिँ हामीले %e.roll भनेर लिएका छौँ। हामीले स्ट्रक्चरमा चाहिँ यसरी एक्सेस गर्ने गर्छौँ। अब हामी यतिले बुझ्नु भएन भने चाहिँ नातिनु होला, हामी चाहिँ इक्जाम्पल हेरेर अनि गर्दा गर्दा बुझिन्छ। हामी अब वर्क स्पेसबाटै हेरौँ है त। मैले यहाँ स्ट्रक्चर युनियन भनेर एउटा फोल्डर बनाएको छु। त्यहाँभित्र चाहिँ अब हामी काम गर्छौँ। सुरुमा हामी डिस्कस गर्छौँ स्ट्रक्चर। Different types under a single name। एउटा नामभित्र छुट्टा छुट्टै डिफ्रेन्ट टाइपहरूको भेरिएबललाई चाहिँ कलेक्ट गर्छ सीले चाहिँ। स्ट्रक्चरले चाहिँ एउटा नामभित्र छुट्टा छुट्टै डाटा टाइपको भेरिएबलहरूलाई चाहिँ कलेक्ट गरेर डाटा म्यानेजमेन्टमा सजिलो बनाएको छ। अब स्ट्रक्चर बुझ्नको लागि एउटा प्रोग्राम गरेर हेरिहालौँ। Write a program that defines STRUCT URL structure to store the RECORD record of an EMPLOYE इम्प्लोइ विथ इम्प्लोइको के हुन्छ, आइडी हुन्छ एउटा, त्यसपछि इम्प्लोइको नाम हुनु पर्यो। इम्प्लोइले त स्यालेरी नै पाउनुहुन्छ, सो स्यालेरी नै हुनु पर्यो। अनि READ तल लेख्नुमै लामो हुन्छ।
read a recordलाई पढ of an employee employee from user and display display the recor recordलाई डिस्प्ले गर यसलाई पनि म यहाँ राख्छु है ल हामीलाई क्वेशनले चाहिँ के भनेको छ भन्दा एउटा प्रोग्राम लेख हैन जसले चाहिँ स्ट्रक्चर डिफाइन गर्छ र त्यो स्ट्रक्चर भित्र चाहिँ इम्प्लोइ को रेकर्डहरु जस्तै इम्प्लोइ को आईडी इम्प्लोइ को नेम अनि इम्प्लोइ को स्यालेरीहरु चाहिँ स्टोर हुन्छ त्यो पहिला बनाऊ स्ट्रक्चर त्यसपछि चाहिँ त्यो रेकर्ड इम्प्लोइ को रेकर्डलाई चाहिँ युजरबाट पढ भनेको युजरबाट इनपुट लिएर चाहिँ अनि रेकर्डलाई कन्सोलमा डिस्प्ले गर भनेर चाहिँ हामीलाई क्वेशनले भनेको छ PROGRAM प्रोग्राम ओके अब हामी प्रोग्राम गर्छौं है त include stdio.io त्यो हेडर फाइल छुटाउनु भएन त्यसपछि int main भनेको हामीले गर्दै आएको कुरा त्यसपछि return 0 गरेपछि हाम्रो C को मेन सिन्ट्याक्स गरेका छौं अब हामीलाई चाहिँ क्वेशनले के भनेको छ प्रोग्राम दैट डिफाइन a structure to store the record of an employee एउटा प्रोग्राम जसले चाहिँ स्ट्रक्चर डिफाइन गर्छ र त्यहाँ भित्र चाहिँ इम्प्लोइ को रेकर्ड स्टोर गर्छ भनेपछि हामीले स्ट्रक्चर को कीवर्ड कुन हो struct स्ट्रक हो भनेका छौं त्यसपछि गएर इम्प्लोइ को रेकर्ड स्टोर गर्नुहुन्छ employee ओके इम्प्लोइ को रेकर्ड स्टोर गर्न छ र अब कस्तो चाँडो यो यहाँ चाहिँ बाहिर सेमिकोलन हुन्छ लगाइहालौं है ओके अब इम्प्लोइ भित्र हामीलाई के स्टोर गर्ने भनेको छ भन्दा आईडी अनि नेम अनि स्यालेरी आईडी भनेको इन्टिजर टाइपको हुन्छ आईडी भनेको त इम्प्लोइ को आईडी त्यसपछि गएर नाम भनेको क्यारेक्टर टाइपको हुन्छ नेम कतिसम्म हुन सक्छ मान्छेको ओके वी गिभ 60 हैन यो साइज दिएको हो र स्यालेरी फ्लोट टाइपको हुन्छ र हामीलाई क्वेशनले चाहिँ यति नै स्टोर गर्ने भनेको छ हामीले चाहिँ यो स्ट्रक भन्ने स्ट्रक्चर कीवर्ड भयो अनि इम्प्लोइ भनेको चाहिँ यो नाम भयो तपाईहरुले क्वेशन अनुसार अथवा क्वेशनमा दिएको छैन भने आफू अनुसार जे पनि दिन मिल्छ त्यसपछि स्टोर गर्ने भनेको छ आईडी भनेको हामीसँग इन्टिजर टाइपको छ त्यसपछि नेम हामीसँग क्यारेक्टर टाइपको छ स्यालेरी हामीसँग फ्लोट टाइपको छ डिफरेन्ट डाटा टाइपको चाहिँ हामीले चाहिँ यसरी एउटै ब्लकमा चाहिँ स्टोर गर्न पाएका छौं स्ट्रक्चरबाट त्यसपछि हामीले अहिले कुरा गरेका थियौं स्ट्रक्चर भेरिएबल को बारेमा अब स्ट्रक्चर भेरिएबल बनाउँछ हामी struct स्ट्रक्ट है ओके struct emplo ओ माय गॉड emplo वाइ इम्प्लोइ ई गर्छौं ई चाहिँ किन गरेको भन्दा पछि गर्न पनि सजिलो हुन्छ भनेर यहाँ चाहिँ creating structure creating structure variable e है त त्यसपछि त अब हामीले गर्दै आएको कुरा युजरबाट हामीले इनपुट लिनु पर्यो इनपुट भएछ इनपुट इनपुट लिनु पर्यो इनपुट लिनको लागि printf युजर सँग माग्नु पर्यो /n enter data for an employee इम्प्लोइ को लागि डाटा इन्टर गर हैन डाटा भनेको चाहिँ कति इम्प्लोइ भनेर डाटा इन्टर गर त्यसपछि printf /n हामीसँग माग्नु चाहिँ इन्टर आईडी मागेका छौं सुरुमा हैन सुरुमा आईडी मागेका छौं र आईडी चाहिँ scanf अघि मैले सिकाएको थिएँ नि यस्तो कन्डिसनमा चाहिँ scanf मा चाहिँ कसरी लिने भनेर हामीले अहिले सम्म कसरी लिन्थ्यौ भन्दा एन्ड आईडी हामीले अहिले सम्म यसरी लिन्थ्यौ कि scanf %d अनि %id भनेर लिन्थ्यौ भने अहिले चाहिँ हामी चाहिँ के गर्छौं भन्दा e.id ओ सरी आईडी पहिले गरेको e.id भनेर लिने गर्छौं अघि एरर देखाएको थियो आईडी मात्र लेख्दा अनडिफाइन भनेको थियो अहिले e.id लेख्दाखेरि चाहिँ डिफाइन भएको छ र अब हामी नेम लिन्छौं म चाहिँ कपी पेस्ट गर्छु है यहाँ चाहिँ इन्टर
नेम है, इन्टर नेम अफ इम्प्लोइ नलेखिने भयो, इन्टर नेम मात्रै गरौँ। त्यसपछि नामको लागि हामीसँग पर्सेन्टेज यस छ डाटा टाइप र ई डट नेम हुन्छ। अल्सो स्ट्रिङ लिनको लागि चाहिँ हामीले एम्परसेन्ड युज गर्दैनौँ। हामीले लास्ट टाइम स्ट्रिङको भिडियोमा पनि हेरेको थियौँ, लास्ट टाइम डिस्कस गरेको टपिक नै स्ट्रिङ थियो। आइडी पछि हामीसँग माग्नु छ स्यालेरी, आइडी पछि हामीलाई चाहिएको स्यालेरी हो र इडर स्यालेरी। अल्सो स्यालेरी चाहिँ पर्सेन्टेज डी टाइपको नभएर पर्सेन्टेज एफ टाइपको हुन्छ। हामीले के गर्यौं भन्दा यहाँ चाहिँ प्रोग्राम दैट डिफाइन स्ट्रक्चर टु स्टोर द रेकर्ड अफ एन इम्प्लोइ विथ आइडी नेम स्यालेरी भनेको छ। यति चाहिँ हामीले चाहिँ स्ट्रक्चर डिफाइन गरेका छौं र इम्प्लोइको आइडी स्ट्रक्चर आइडी नेम र स्यालेरी स्टोर गर्नको लागि चाहिँ डिक्लेयर गरेका छौं। त्यसपछि रिड द रेकर्ड अफ एन इम्प्लोइ फ्रम युजर एन्ड डिस्प्ले द रेकर्ड भनेको छ हामीले युजरबाट चाहिँ इम्प्लोइको रेकर्ड लिनको लागि यहाँ सोधेका छौं। रेकर्ड लिनको लागि त पहिला सोध्नु पर्यो नि त। अब जनगणनाको रेकर्ड लिनको लागि पनि घर घरमा सोध्दै जानुहुन्छ जसरी हामीले चाहिँ यहाँ कम्प्युटरमा त्यसरी नै पहिला सोधेको हो। अब त्यसपछि डिस्प्ले गर्नु पर्यो। अब चाहिँ डिस्प्ले गर्नको लागि प्रिन्ट एफ गर्नु पर्यो र /nid सरी सबै स्मलमै छ हैन र माथि स्मलमै छ। सो स्मलमै आइडी इक्वल टु पर्सेन्टेज डी /t कमा e डट आइडी गर्छौं। डिस्प्ले गर्दा पनि हामीले चाहिँ यसरी e डट आइडी भनेर लिनुपर्छ। अब लेट मी कपी पेस्ट दिस कमान C कमान V यहाँ चाहिँ हामीसँग छ नेम भनेको पर्सेन्टेज डी हुँदैन पर्सेन्टेज यस अनि e डट नेम हुन्छ। यहाँ चाहिँ नेम नभएर SALAR बाइ स्यालेरी हुन्छ। स्यालेरी भनेको पर्सेन्टेज एफ अनि e डट स्यालेरी हुन्छ। अब यहाँ चाहिँ फेरि अब यहाँ स्क्यानएफ मा एम्परसेन्ड लगाउने प्रिन्टएफ मा किन नलगाउने भन्ने टाइपको त्यो कन्फ्युजन छ भने चाहिँ पहिलाको भिडियोहरु हेर्नु होला है। अब यहाँ एक्सप्लेन गर्ने छैन म किनभने हामी स्ट्रक्चर र युनियनलाई मेन फोकस गर्ने छौं। हामीले त्यो कुरालाई फोकस गरेर पहिले डिस्कस गरिसकेका छौं र यति गरी डिस्प्ले भइहाल्छ हाम्रो प्रोग्राम। ल अब एकचोटि रन गरेर हेरौँ है त। इन्टर डाटा फर इम्प्लोइ भनेको छ हैन। त्यसपछि डाटामा चाहिँ इम्प्लोइको आइडी कति ल आइडी 3 दिए है त। इन्टर नेममा चाहिँ ओके राम दिए। स्यालेरी कति 20,000 दिए ओके। ल देख्न सक्नुहुन्छ यहाँ हामीसँग आउटपुट आइसकेको छ। आइडी 3 नेम राम अनि स्यालेरी चाहिँ 20,000। हामीले फ्लोट टाइपको डाटा टाइप राखेका थियौं त्यही भएर डेसिमल पछाडी 6 वटा डिजिट दिने गर्छ। अनि ओके यसलाई रिडेबल बनाउनको लागि हो यहाँ हामी के गर्छौं भन्दा प्रिन्ट एफ गर्दियौं। त्यसपछि प्रिन्ट एफ गरेर के गर्छौं भन्दा /n the records records of an employee employee is /n यसलाई रन गरौँ। इन्टर डाटा फर एन इम्प्लोइ भनेको छ फोदी नाम सीता दिए त्यसपछि स्यालेरी दिए 40,000 ओके। द रेकर्ड्स अफ एन इम्प्लोइ इज भनेर यहाँ आइडी नेम सीता दिएको छ र हामीलाई क्वेशनले भनेको थियो रेकर्ड रिड गर इम्प्लोइको युजरबाट अनि डिस्प्ले गर भनेको थियो। हामीले रेकर्ड रिड गरेर डिस्प्ले गरेका छौं। हामीले यहाँ के नि गरेका छैनौं। यो इनपुट लिने प्रिन्टएफ स्क्यानएफ युज गर्ने अनि यो आउटपुट लिने यो प्रिन्टएफ गरेर यो फर्मेट स्पेसिफायर /n/t अनि यो रिटर्न 0 सबै हामीले पहिले गरिराखेको कुरा हो। यहाँ न्यू भनेको हामीसँग यति नै छ स्ट्रक्चर हैन।
स्ट्रक्चर डिक्लेयर गर्ने अनि एउटै स्ट्रक्चर भित्र सबै राखिएको छ। त्यसपछि यो स्ट्रक्चर भेरिएबल क्रिएट गर्नुपर्छ र यो स्क्यानएफ मा चाहिँ एसेस गर्ने तरिका नयाँ छ। यो चाहिँ प्रोग्राम गर्दै गएपछि सजिलो हुन्छ। सो पक्कै पनि बुझ्नु भयो होला, बुझ्नु भएन भने पनि नातिनुस्, हामी अझै प्रोग्राम गर्ने नै छौं। अब हामी चाहिँ एउटा एरे अफ स्ट्रक्चरको प्रोग्राम हेरौं। हामीले चाहिँ ARRY एरे अफ STRUCTUY स्ट्रक्चर हेर्दै छौं। हामीले यो स्ट्रक्चरलाई चाहिँ यहाँ STRUCT स्ट्रक EMPLOYE इम्प्लोइ भनेर चाहिँ यो INT मेन भन्दा माथि पनि राख्न मिल्छ। र स्ट्रक इम्प्लोइ भित्र हामी एउटा कोड दिन्छौं, INT कोड, त्यसपछि FLOAT फ्लोर स्यालेरी भनेर दिन्छौं। अल्सो नाम पनि चाहियो, क्यार नेम 10 भनेर दिन्छौं। यसरी हामीले चाहिँ यो स्ट्रक्चर चाहिँ यो INT मेन भन्दा माथि पनि डिक्लेयर गर्नु मिल्छ। र अब हामी स्ट्रक्चर भेरिएबल दिनु पर्यो, STRUCT स्ट्रक EMPLOYE इम्प्लोइ दिँदा पनि भयो, अथवा हामीले को सट्टामा यो युट्युब भनेर दिन्छौं। हामीले स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्यौं। अब चाहिँ हामी के गर्छौं भन्दा भ्यालु युजरबाट पनि नदिने, युजरबाट नदिने भने यही प्रोग्राममै दिउँ है त सजिलोको लागि। युजरबाट माग्नु परेन नि त हामीले प्रोग्राममै भ्यालु दिएपछि त। सलिना गर्छु र हामीले यही भ्यालु दियौं र यसरी यही भ्यालु दिएर गर्न पनि मिल्छ। र अब भ्यालु दिइसकेपछि अब भ्यालु डिस्प्ले गर्नु पर्यो, भ्यालु एसेस गर्नु पर्यो। printf युजरबाट माग्नु परेन, सो scanf को नो नेसेसरी। कोड इज %d/n youtube youtube.code गरेर हामी कोड एसेस गर्छौं र printf salary is %f/n गर्छौं र youtube.salary गर्छौं। ओ माइ गॉड, सेमिकोलन छुटाउनु भएन। वाइ सो स्पेस हैन। र यो प्रोग्राम जुम गर्दै हालौं न। ओके, एरे अफ स्ट्रक्चरको प्रोग्राम गर्दा हामीले यहाँ पनि के गरेका छैनौं, यो हेडर फाइल भइहाल्यो। स्ट्रक इम्प्लोइ गरेका छौं, त्यसपछि INT कोड दिएका छौं, फ्लोर स्यालेरी, क्यारेक्टर नेम, त्यसपछि INT मेन भित्र हामीले स्ट्रक्चर भेरिएबल स्ट्रक इम्प्लोइ युट्युब भनेर स्ट्रक्चर भेरिएबल दिएका छौं र त्यही भित्र डाटा दिएका छौं। 100 भनेको एउटा कोड भयो। हामीले यस्तो गर्दा हेर्नुस् न, भिजुअल स्टुडियो कोडले चाहिँ INT 100 यहाँ डबल टाइपको दिएको छ। अब यो लङ भयो भने चाहिँ डबलमा हुन्छ। त्यसपछि गएर क्यारेक्टर दिएको छ। हामीले कोड र स्यालेरी डिस्प्ले गरेका छौं। रन गरेर हेरौं। हेर्नुस्, कोड इज 100 र स्यालेरी इज 100.45 लेखेका छौं। यहाँ चाहिँ 44997 आएको छ। जे होस् एसेस गरेको छ हाम्रो प्रोग्राम। अल्सो हामी चाहिँ यहाँ के गर्न मिल्छ भन्दा यसलाई कमान्ड सी गर्छु। हामीले त्यो सलिना लेखेका छौं, त्यो पनि एसेस गर्न मिल्छ। फेरि किन त्यो एसेस गर्नु भएन भन्ने क्वेशन आउन सक्छ। नेम इज %f नभएर हामीसँग %s हुन्छ अनि youtube.name हुन्छ। ओके, र रन गर्छौं र यहाँ आएको छ, देख्न सक्नुहुन्छ। कोड 100, स्यालेरी 100 पोइन्ट पर, त्यसपछि गएर नेम आएको छ सलिना। हामीले यहाँ
यसरी कमा गरेर चाहिँ ब्र्याकेट भित्र चाहिँ एउटा भ्यालु त्यसपछि अर्को भ्यालु ब्र्याकेट भित्र त्यही एउटैमा त्यसपछि कमा गरेर अर्को भ्यालु पनि दिन मिल्छ स्ट्रक्चर भेरिएबल भित्र जसरी नै हामीले पहिला पहिला प्रोग्राम गर्दा ए भित्र चाहिँ 10 अनि बी भित्र 20 भनेर माथि नै डिक्लेयर गरे जस्तै नै हो यो चाहिँ ब्र्याकेटमा चाहिँ छुट्टा छुट्टै डाटा टाइपहरु पनि डिक्लेयर गरेर चाहिँ राख्नु मिल्छ है र एरे अफ स्ट्रक्चरको प्रोग्राम पनि हामीले गरेका छौं अर्को कुरा यहाँ के छ भन्दा कस्तो लामो भएछ यसलाई यहाँ तल राख्दिन्छु है र अर्को कुरा के छ भन्दा स्ट्रक्चरले पनि मेमोरी चाहिँ कन्टिन्युअस ब्लकमा नै स्टोर गर्छ है CONTIOUS कन्टिन्युअस ब्लकमा नै स्टोर गर्छ मेमोरीमा चाहिँ अब हामी हेरौं पोइन्टर टु स्ट्रक्चर pointer to structure दर्शी ओके pointer to structure structure अब यो array pointer string हरु त हामीले पढिसकेको कुरा हो अब यहाँ फंक्सन array pointer string अब अगाडिको कन्ट्रोल स्ट्रक्चरहरु त्यसपछि सुरुमा कुरा गरेको सिक्वेन्स स्टेटमेन्टहरु जुन पनि हामीले युज गरेर चाहिँ प्रोग्राम गर्न पर्ने हुन सक्छ र साथीहरु यो पोइन्टर टु स्ट्रक्चर बुझ्नको लागि पहिला चाहिँ एउटा सानो एक्जाम्पल struct गरौँ employee गरौँ र पोइन्टर ptr दियौं हैन त्यसपछि यहाँ के गरौँ भन्दा हामीले के गर्न मिल्छ भन्दा ptr =& e1 गर्न मिल्छ यहाँ चाहिँ के गर्यौं भन्दा स्ट्रक्ट भित्र इम्प्लोइ राख्यौं र स्ट्रक्चर भेरिएबल हो नि त यता स्ट्रक्चर पोइन्टर भेरिएबल बनायौं र ptr भित्र चाहिँ e1 को एड्रेस लगेर चाहिँ स्टोर गर्यौं यहाँ के भयो भन्दा यसले के गर्यो भन्दा ptr points to the variable of struct employee को भेरिएबल तिर पोइन्ट गर्यो ptr ले र यहाँ के गर्यो भन्दा e1 को एड्रेस चाहिँ ptr भित्र चाहिँ स्टोर हुन्छ है यति नै हो र अब प्रोग्रामबाटै हेरौं हैन अब चाहिँ हामी यहाँ के गर्छौं भन्दा गर्दै आइराखेको कुरा struct स्ट्रक गर्छौं र स्ट्रक गरेपछि employee गरेर चाहिँ int कोड भनेर इम्प्लोइ को एउटा कोड int टाइप को राख्छौं त्यसपछि struct स्ट्रक गर्छौं employee इम्प्लोइ गर्छौं गर्छौं र यहाँ चाहिँ struct स्ट्रक गर्छौं employee इम्प्लोइ गर्छौं र एउटा चाहिँ पोइन्टर भेरिएबल ptr दिन्छौं र यहाँ चाहिँ हामीले सेमिकोलन छुटाएका छौं त्यस्तो छुटाउनु हुँदैन है छुटाउनु त हुँदै भएन र अब हामी के गर्छौं भन्दा ptr एन्ड गर्छौं र गर्दिन्छौं ptr भित्र चाहिँ को एड्रेस लगेर चाहिँ स्टोर गर्दिन्छौं र अब हामीलाई चाहिँ के गर्नु पर्यो भन्दा int कोड भनेर दिएका छौं अब त्यो कोड चाहिँ स्टोर गर्नु पर्यो भन्दा पनि स्टोर गर्न भन्दा पहिला हामीले भ्यालु दिनु पर्यो कोडको लागि ptr कति त कोड कि युजर्सको माग्नु पर्यो कि आफैले भ्यालु दिनु पर्यो सो आफैले भ्यालु दिन लाको यहाँ चाहिँ युजरसँग माग्न पनि मिल्छ यो कुरा है 101 गर्छौं यहाँ चाहिँ के गरेको छ भन्दा नि यहाँ चाहिँ ptr ले चाहिँ को भ्यालु तिर चाहिँ पोइन्ट गरेको छ मा चाहिँ हामीसँग इम्प्लोइ मा कोड थियो र कोडमा के भ्यालु हाल्ने भनेर चाहिँ कोडमा यो कोड छ नि हामीसँग यो कोडमा के भ्यालु हाल्ने भनेर चाहिँ यो मा छ हामीले इम्प्लोइ लाई चाहिँ डिक्लेयर गर्नको लागि दिएका छौं र ptr ले चाहिँ यो भएको चाहिँ भ्यालु मतलब यो कोड भित्र चाहिँ के भ्यालु हाल्ने भनेर चाहिँ पोइन्ट गरिराखेको छ अब हामी यसलाई डिस्प्ले गर्छौं printf %d गर्छौं र कमा गरेर e.cod कोड गर्छौं ओके
वाइ सो स्पेस फेरि यहाँ मैले सेमिकोलन छुटाएको रहेछु माथि जुन छुटाउनु हुँदैन ओके हामीले यहाँ के गरेका छैनौं गर्न त गरेका छौं तर त्यति साह्रो केही गरेका छैनौं ओके यहाँ चाहिँ स्ट्रक इम्प्लोइ भनेर चाहिँ स्ट्रक्चर इम्प्लोइ टाइपको चाहिँ डिक्लेयर गरेका छौं जहाँभित्र हामीले कोड भन्ने भेरिएबल दिएका छौं इन्टिजर टाइपको त्यसपछि यो चाहिँ स्ट्रक्चर भेरिएबल हो struct स्ट्रक्चर भेरिएबल हो र यहाँ चाहिँ स्ट्रक्चर टु पोइन्टर भनेर जुन हामीले प्रोग्राम गर्न लागेका थियौं पोइन्टरलाई इन्ट्रोड्युस गरेका छौं स्ट्रक्चर भित्र यहाँ चाहिँ इम्प्लोइ पोइन्टर टाइपको भेरिएबल चाहिँ स्टोर गरेका छौं त्यसपछि गएर पीटीआर भित्र चाहिँ इको एड्रेस लगेर चाहिँ हामीले स्टोर गरेका छौं र यहाँ चाहिँ यो पीटीआर डट कोड अनि 101 भनेर चाहिँ पीटीआर ले चाहिँ इको भ्यालुलाई चाहिँ पोइन्ट गरेको छ ptr points to the value of e ptr ले चाहिँ इको भ्यालु दिएर चाहिँ पोइन्ट गरेको छ र यो चाहिँ प्रिन्टफ भनेर कन्सोलमा डिस्प्ले गर्नको लागि हो e.code भनेर त्यसपछि रिटर्न 0 गरेर रन गर्यौं र यहाँ चाहिँ हामीले ब्र्याकेट राखेका छौं ब्र्याकेट नराखी गर्यो भने के हुन्छ भन्ने पनि क्वेशन आउन सक्छ यो ब्र्याकेट चाहिँ किन राखेको भन्दा एउटा कुरा त रिडेबिलिटीको लागि प्रोग्राम हेर्दा पनि पढ्दा पनि पछि गएर हेर्दा पनि सजिलो हुनु पर्यो अनि अर्को कुरा अपरेटर प्रेसिडेन्सले गर्दाखेरि किनभने अपरेटर प्रेसिडेन्सको बारेमा हामीले पहिल्यै पढिसकेका छौं र यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला र रिडेबिलिटी र अपरेटर प्रेसिडेन्सको लागि त्यो ब्र्याकेट राखेको चाहिँ एकदम राम्रो छ अब हामी रन गर्छौं कति धेरै के आउँछ लेट मी रन दिस अगेन ओके यसलाई जुम गर्दिम है त यहाँ देख्न सक्नुहुन्छ अझै जुम गर्दिन्छु यहाँ देख्न सक्नुहुन्छ 101 भनेर हामीले कोड इक्वल टु 101 भनेर हो यो प्रोग्राममा यहाँ चाहिँ दिएका छौं र यही 101 यहाँ प्रिन्ट भएको छ यहाँ चाहिँ टक्क कोड इक्वल टु 101 गर्यौं भने चाहिँ राम्रो हुन्छ क्या हो ओके ओके यसरी रन गर्छौं यो चाहिँ म प्लस हैन माइनस गर्छु यसलाई रन गर्छौं र रन गर्दा यहाँ कोड 101 भनेर देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ कम्पाइलरलाई कोड 101 भनेर पहिले इनपुट दिएछौं र त्यही नै डिस्प्ले गराएको हो कोड 101 भनेर हाम्रो प्रोग्रामले काम गरेको छ र स्ट्रक्चरमा पोइन्टरको युज पनि आउन सक्छ है भन्नको लागि चाहिँ यो प्रोग्राम हामीले गरेको हो हामीले चाहिँ यो ptr को सट्टा चाहिँ ptr गरेर यस्तो गरेर यो एरो अपरेटर लगाउन पनि मिल्छ र अघि लेखेको र यो लेख्नु भनेको चाहिँ सेम काम गर्छ दुई जनाले यो रन गरेरौं र यहाँ देख्न सक्नुहुन्छ कोड 101 भनेर आउटपुट देखाएको छ र साथीहरु हामीसँग यसरी नै पासिङ स्ट्रक्चर टु फंक्सन हुन्छ structure यो स्पेलिङ चाहिँ के भयो मिलामै स्ट्रक्चर टु functor पासिङ स्ट्रक्चर टु फंक्सन पनि हुन्छ र यो पासिङ स्ट्रक्चर टु फंक्सनको चाहिँ म एक्जाम्पल मात्र देखाउँछु प्रोग्राम चाहिँ तपाईहरु आफैले गर्नुपर्ने हुन्छ म चाहिँ इन्ट्रोड्युस गराएर बाटो देखाउने काम मात्र गर्छु है त हामीसँग फंक्सनमा चाहिँ कसरी गर्थ्यौ भन्दा void एक्जाम्पल अब त्यो फंक्सनको बारेमा बुझ्नु छ भने मात्र यो पनि बुझ्नुहुन्छ हैन स्ट्रक em ploy इम्प्लोइ e गर्छौं हामीले यो void एक्जाम्पल भित्र चाहिँ स्ट्रक टाइपको चाहिँ इम्प्लोइ भेरिएबललाई डिक्लेयर गरेका छौं यो चाहिँ हाम्रो के भयो function फंक्सन प्रोटोटाइप भयो यो चाहिँ हाम्रो फंक्सन प्रोटोटाइप भयो हैन त्यसपछि हामी के गर्छौं भन्दा void void एक्जाम्पल गरेर struct स्ट्रक कीवर्ड युज गर्छौं em अब हामीले चाहिँ यहाँ चाहिँ फंक्सनको बडी बनाउँछौं printf गर्छौं त्यसपछि गएर द कोड
of employee is percentage d slash n गर्छौं slash n गरेर सेमी डबल कोटेसन क्लोज गर्छौं त्यसपछि कमा अनि emp डट कोड गरेर गर्न मिल्छ। त्यसरी नै यहाँ चाहिँ हामीसँग स्यालेरी हुन नि सक्छ, नेम हुन पनि सक्छ हैन। यहाँ चाहिँ the name of employee is percentage yes हुन्छ र emp डट यानी नेम हुन्छ। यो चाहिँ माथि नै पहिला आफूले पनि डिक्लेयर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के गरियो भन्दा फंक्सन प्रोटोटाइप भित्र हामीले स्ट्रक्चर भेरिएबल डिक्लेयर गरेर अनि बडीमा चाहिँ यसरी स्ट्रक इम्प्लोइ गरेर चाहिँ डिस्प्ले गराउन मिल्छ भनेर देखाउनको लागि मात्रै हो। यहाँ चाहिँ emp लेख्न नि मिल्छ किनभने चाहिँ यो emp र यो e चाहिँ सेम होइन, यो चाहिँ डिफरेन्ट भेरिएबल हो किनभने हामीले डिफरेन्ट राख्नु पनि मिल्छ। र यसरी नै फंक्सनको ट्राई गर्नु होला आफैले। अब हामी जान्छौं युनियन तिर, युनियन डर्सी। ओके साथीहरु, युनियन पनि स्ट्रक्चर जस्तै हो। युनियनले पनि डिफरेन्ट डाटा टाइपलाई नै ग्रुप गराउने काम गर्छ। तर स्ट्रक्चर र युनियन बीच एउटा डिफरेन्स छ। त्यो के हो भन्दा स्ट्रक्चरले चाहिँ सबै मेम्बर इच मेम्बर अनि इच भेरिएबललाई छुट्टा छुट्टै आफ्नै युनिक मेमोरी स्पेसमा एलोकेट गर्थ्यो भने युनियनले चाहिँ सबै मेम्बरलाई चाहिँ एउटै स्पेस शेयर गर भन्छ। जस्तै हामी स्ट्रक्चरको यो प्रोग्राम 1 मा जाम। यहाँ प्रोग्राम 1 मा चाहिँ हामीसँग चाहिँ स्ट्रक्चर भित्र आईडी क्यारेक्टर अनि फ्लोट छ नि। यसरी नै आईएनटी क्यारेक्टर फ्लोट टाइपको चाहिँ युनियनमा पनि स्टोर गर्न मिल्छ। तर स्ट्रक्चरले चाहिँ इच मेम्बर भेरिएबल भनेको यो आईडीलाई छुट्टै मेमोरी स्पेस एलोकेट गर्थ्यो, नेमलाई छुट्टै मेमोरी स्पेस एलोकेट गर्थ्यो, स्यालेरीलाई छुट्टै मेमोरी स्पेस एलोकेट गर्थ्यो भने युनियनले चाहिँ यो तीनटालाई सबैलाई एकै ठाउँमा लगेर राख्दिने गर्छ। मतलब एउटै मेमोरी स्पेस चाहिँ एलोकेट गर्ने गर्छ। सो युनियनले चाहिँ मेमोरी थोरै लिने काम गर्छ स्ट्रक्चरको कम्प्यारिजनमा। र युनियनको पनि एउटा प्रोग्राम गरेर हेरिहालौं। युनियनमा चाहिँ एकचोटीमा एउटा भेरिएबल मात्रै एक्सेस गर्न मिल्छ है त। युनियन डर्सी लेखेको युनियो डर्सी भएछ। ओके नो वरी। अब हामी युनियनको एउटा युनियनको एउटा प्रोग्राम गरौँ। युनियन पनि हामी स्ट्रक्चर जसरी डिक्लेयर गर्छौं। तर युनियन भन्ने किवर्ड हुन्छ। STUD स्टुडेन्टको डाटा स्टोर गरौँ है त। हामीसँग स्ट्रक्चरमा चाहिँ यहाँ STRUCT स्ट्रक्ट हुन्थ्यो भने यहाँ चाहिँ युनियनमा चाहिँ युनियन हुन्छ। अरु सेम छ। स्टुडेन्टको पहिला नेम राख्नु पर्यो, क्यारेक्टर नेम भनेर राख्नु पर्यो, नेम 20 भनेर दिएका छौं। त्यसपछि INT रोल राख्नु पर्यो, रोल नम्बर हुन्छ स्टुडेन्टको। त्यसपछि गएर एभालुएट स्टुडेन्टको मार्क्स हुन्छ, स्यालेरी त हुँदैन। ओके त्यसपछि हामी यस्तो गर्छौं र यहाँ गर्छौं INT मेन चाहिँ INT मेन माथि राखिने हुन्छ, तल राखिने हुन्छ। मैले माथि नै डिक्लेयर गरिसकेको छु सो तल डिक्लेयर गर्नु परेन। त्यसपछि युनियन STUDE स्टुडेन्ट यस गर्छौं। र हामी के गर्छौं भन्दा स्टुडेन्टको नाम चाहिँ युजरबाट माग्छौं है। printf इन्टर द नेम गर्छौं। नेम इन्टर गरिदिनुहोस् कृपया, मलाई त बेको नाम छैन। त्यसपछि गेट्स गर्न मिल्छ भन्ने थाहा नै छ। यस डट नेम गेट्सको बारेमा हामीले लास्ट टाइम डिस्कस गरिसकेका छौं लास्ट भिडियोहरुमा। सो हामीले के गर्यौं printf भनेर इन्टर माग्यौं, त्यसपछि नाम माग्यौं अनि गेट्सले चाहिँ किबोर्डबाट इनपुट लियौं हामीले गरिसकेको कुरा। त्यसपछि printf गर्छौं र नेम इक्वल टु पर्सेन्टेज यस, नाम भनेको स्ट्रिङ हो सो पर्सेन्टेज यसमा हुने भयो। /t गर्छौं र /t गरेपछि कमा गरेर हामीले यस डट नेम गर्छौं। हामीले स्ट्रक्चरमा पनि डट लगाएर अनि लिएका थियौं। यदि स्ट्रक्चर युनियन नभएको थियो भने हामीले यस डट भनेर लिने थिएन। हामीसँग यहाँ चाहिँ स्ट्रक्चर भेरिएबल छ स्टुडेन्ट यस टाइपको। ओके ल हामीले यहाँ चाहिँ के गर्यौं भन्दा नेम लियौं अनि त्यसपछि के नेम लिएपछि चाहिँ यहाँ चाहिँ DISPLEY डिस्प्ले गर्यौं। अब फेरि के गर्छौं भन्दा म कपी पेस्ट गर्छु है।
कमान्ड सी गर्छौं हुँदै यहाँ गेट्सको त युज हुँदैन त्यही नै कमान्ड भी गर्छौं इन्टर रोल नम्बर गर्छौं र यहाँ गर्छौं गेट्स हुँदैन यहाँ चाहिँ स्क्यानएफ हुन्छ स्ट्रिङ लिनको लागि बाट गेट्स सजिलो हुन्छ स्क्यानएफ गर्छौं त्यसपछि गएर पर्सेन्टेज ओ माइ गॉड पर्सेन्टेज डी भनेको 5 इन्टर भएछ पर्सेन्टेज डी गर्छौं र कमा गरेर एन्ड गर्छौं यस डट रोल रोल गर्छौं र रोल पनि लिएका छौं र लिने बित्तिकै हामी डिस्प्ले पनि गर्दिन्छौं किनभने युनियनले चाहिँ एकचोटीमा एउटा मात्र एक्सेस गर्न दिन्छ सो रोल इक्वल टु रोल भनेको पर्सेन्टेज डी हो र यस डट नेम नभएर हामीसँग यहाँ रोल हुन्छ अभियसली मैले माथि नम्बर राखेको छैन रोल मात्र राखेको छु सो रोल मात्रै राखेर यहाँ डिआइएसपी हालेर डिस्प्ले गराएँ यो चाहिँ लेट्स कीप देम टुगेदर र अब हामीले के गर्यौं भन्दा युजरबाट चाहिँ नाम इनपुट माग्यौं त्यसपछि डिस्प्ले गर्यौं रोल नम्बर इनपुट माग्यौं डिस्प्ले गर्यौं अब हामी चाहिँ मार्क्स चाहिँ आफैले दिएर गरौँ है त stdmrks मार्क्स गरेर कति दिने मार्क्स कति दिने 89 दिउँ है ओके 89.5 दिउँ ल हामीले s.marks भनेर 89.5 दिएर चाहिँ प्रिन्ट एफ /marks marks equal to percentage dot 2f गर्न मिल्छ यो किन गरेको भन्दा stdmrks marks भनेर लेखे यो किन गरेको भन्दा .2f हामीले चाहिँ पर्सेन्टेज f मात्रै लेख्थ्यौं पर्सेन्टेज f लेख्दा चाहिँ डेसिमल पछि 6 वटा 0 आउँथ्यो .2f लेखेपछि डेसिमल पछाडीको चाहिँ 6 वटा डिजिट नभएर 2टा डिजिट मात्रै आउँछ यदि .3f राख्नु भयो भने 3टा डिजिट मात्रै आउँछ त्यो पोइन्ट पछाडी 4 राख्नु भयो भने पोइन्ट पछाडी 4टा डिजिट आउँछ हामी चाहिँ यहाँ 2 राख्दिन्छौं ओके हामीले युनियनको चाहिँ प्रोग्राम गरेका छौं एकचोटी हेरौं बुझौं यहाँ चाहिँ हेडर फाइल भयो int main भनेको हाम्रो सिन्ट्याक्समै छ त्यसपछि युनियन किवर्ड छ हामीसँग युनियनको प्रोग्राम गर्न लागेका छौं स्टुडेन्ट भन्ने एउटा भेरिएबल छ त्यसपछि नेम रोल नम्बर मार्क्स भन्ने मेम्बर भेरिएबलहरु हामीले डिक्लेयर गरेका छौं तीनटा छुट्टा छुट्टै टाइपको त्यसपछि यहाँ चाहिँ युनियन भेरिएबल डिक्लेयर गरेका छौं युनियन भेरिएबल पछि हामीले युजरसँग नाम माग्यौं यो किबोर्डले नाम लियो र आउटपुटमा डिस्प्ले गरायौं त्यसपछि रोल नम्बर माग्यौं किबोर्डले रोल नम्बर लियो आउटपुटमा डिस्प्ले गरायो त्यसपछि हामीले चाहिँ नमागिकन मार्क्स चाहिँ हामीले आफै देखायौं आफै देखाएपछि अनि यो कन्सोलमा देखाउनको लागि प्रिन्ट एफ गर्यौं र हाम्रो प्रोग्राम भएको छ र यो s.name भनेको अब स्ट्रक्चरको जस्तै हामीले जसरी e.name गर्दै आएका थियौं त्यसरी नै यहाँ चाहिँ स्टुडेन्टको यास दिन्छौं सो s.name गरेका छौं इन्टर द नेम भनेको छ ओके नाम चाहिँ के हान्दिन्छु भन्दा ओके गीता हान्दिन्छु नेम गीता भनेर आएको छ र इन्टर द रोल नम्बर भनेको छ यहाँ चाहिँ म /n/t हरु चाहिँ म थप्छु है नाम सोधिसकेपछि नाम डिस्प्ले भएपछि पनि /n आओस् रोल नम्बर डिस्प्ले भएपछि पनि /n नयाँ लाइनमा आओस् र यो सोधेपछि यहाँ हल्का ट्याब आओस् यो सोधेपछि पनि हल्का ट्याब आओस् ओके यहाँ चाहिँ /n को सट्टै के प्रिन्ट भएछ ओके अब रन गरेर हेरौँ है त इन्टर द नेम भनेको छ के दिएको थिएँ गीता दिएको थिएँ र नेम गीता आएको छ अब इन्टर द रोल नम्बर भनेको छ रोल नम्बर गीताको ओके 16 दिए मार्क्स चाहिँ पहिले दिएका थियौं त्यो आएको छ देख्न सक्नुहुन्छ इन्टर द नेम भनेको छ इन्टर नेममा गीता हान्यौं नेम इक्वल टु गीता भनेर आयो इन्टर द यति हो यति जुन हाम्रो ब्लक थियो प्रिन्ट एफबाट इन्टर द नेमबाट चाहिँ प्रिन्ट एफ नेम इक्वल टु पर्सेन्टेज s सम्मको ब्लक थियो त्यो चाहिँ यहाँ आएको छ त्यसपछि जुन यो रोल नम्बर इन्टर गर्ने ब्लक थियो त्यो यहाँ आएको छ र जुन यो मार्क्स थियो हामीले आफैले दिएको यो मार्क्स चाहिँ यहाँ 89.50 भनेर आएको छ यहाँ चाहिँ हामीले 4 राखेर रन गर्यौं भने
गेट्स चाहिँ अनसेफ माने रहेछ ओके त्यो हामीले लास्टमा पनि हेरेको थियौँ ओके ओ माय गॉड नट हियर मैले यहाँ कन्सोलमा लेख्न खोजेको ओके 0.4 राखेर चाहिँ ट्राई गर्न खोजेको है हामीले नाम त दिएर राख्दिनु भयो नि for the 89.5000 आएको देख्न सक्नुहुन्छ यहाँ चाहिँ अघि 0.2 लिँदा 4 वटा डेसिमल आएको थियो भने 0.4 लिँदाखेरि चाहिँ सरी अहिले 0.2 लिँदा 2 वटा डेसिमल आएको थियो पोइन्ट पछाडि अहिले 4 लिँदा पोइन्ट पछाडि 4 वटा डेसिमल आएको छ र यो प्रोग्राम पक्कै पनि बुझ्नु भयो होला यहाँ चाहिँ नौलो नयाँ केही पनि छैन जस्ट स्ट्रक्चर अनि युनियन चाहिँ खासै युज गरिँदैन स्ट्रक्चर नै युज गरिन्छ साथीहरु स्ट्रक्चर एन्ड युनियनको चाहिँ बेसिक इन्ट्रोडक्सन यति नै थियो यो प्रोग्रामिङ भनेको चाहिँ जति प्र्याक्टिस गर्यो त्यति नै आउने कुरा हो हैन बेसिक सिन्ट्याक्स जानेपछि तपाईहरुले प्र्याक्टिस चाहिँ एकदम धेरै गर्नुपर्छ र प्र्याक्टिस गर्दै गर्दै गएपछि पछि ठुलो ठुलो प्रोजेक्टहरु पनि तपाईले आफै गर्न सक्नुहुन्छ र अब हामी नेक्स्ट भिडियोमा फाइल ह्यान्डलिङ गर्छौं अनि त्यसपछि हामीसँग डाइनामिक मेमोरी एलोकेसन गर्न छ त्यसपछि गेम पनि गर्नु छ वाओ गेम त्यसपछि चाहिँ यदि तपाईहरुलाई भिडियो एकदम युजफुल लागेको छ भने एकदम नभए नि जे होस् युजफुल लागेको छ भने साथीहरुसँग शेयर गर्न नभुल्नु होला एन्ड स्टे कनेक्टेड एन्ड थ्यांक यू भेरी मच